नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बाईको रिमेनिङ पोर्सन पढ्न जाँदैछौँ। हामीले योभन्दा अगाडि थोरै बाईको कुरा गरेका थियौँ। बिचमा अलिकति टेक्निकल डिफिकल्टीका कारणले हामीले बिचमै काट्नु परेको थियो है। 7 मिनट समथिङको थियो। यो चाहिँ त्यसको फलोअप अर्को भिडियो हो। अब यसमा के छ त भन्दाखेरि अब मैले फेरि त्यसमा पनि थोरै भनेको चिज यसमा पनि भन्न चाहेँ। के त भनेर भन्दाखेरि जब हामीले हाउ समबडी ट्राभल्स भनेर भन्यो भने के युज गर्छौँ त? बाई युज गर्छौँ। ठिक छ। जस्तै बाई कार, बाई ट्रेन, बाई प्लेन, बाई बोट, बाई सिप। तर हामीले अब माई कार, अ ट्रेन, द ट्रेन, अ ट्याक्सी भन्यो भने बाईको प्रयोग गर्दैनौँ भनेर भनेका छौँ। जस्तै हाउ समबडी ट्राभल्स भन्दाखेरि बाई कार, तर अब मेरो कार भन्नु पर्यो, माई कार भन्नु पर्यो भने इन माई कारको प्रयोग गर्छौँ। त्यसपछि अब हाउ समबडी ट्राभल्स भन्दाखेरि बाई ट्रेन। ठिक छ। तर अब द ट्रेनको कुरा गर्नु पर्यो भनेदेखि अन द ट्रेन भनेर लेख्छौँ। अन द ट्रेन हो है। हामीले एउटा भिडियो गरेका छौँ जसमा चाहिँ इन अन एट भनेर पार्ट 3 भनेर गरेका छौँ। त्यसमा के भनेका छौँ त भन्दाखेरि इन केमा प्रयोग हुन्छ। मैले अर्को कलरले लेखेँ है। इन केमा प्रयोग हुन्छ भन्दाखेरि फर कार्स एन्ड ट्याक्सी भनेर भनेको थिएँ है। र अरू कुराको लागि अन युज हुन्छ। जस्तै बाइक्स, मोटर बाइक्स अथवा साइकल र पब्लिक ट्रान्सपोर्ट जस्तै बस, ट्रेन्सको लागि अन युज हुन्छ भनेर कुरा गरेको थिएँ। ठिक छ हो। र हामी योभन्दा अगाडिको भिडियोमा ठ्याक्कै अन फुटको कुरामा आएका थियौँ। त्यही बेला ठ्याक्कै थोरै प्रब्लम भयो है। ल अहिले मैले सुरु गरेँ। अब फुटको कुरा छ। फुट भनेको त एउटा अब हिँड्ने कुरा हो। फुटमा हामी प्राय अन लगाउँछौँ। हामी प्राय युजली बाई लगाउँदैनौँ। नट युजली बाई। हामीले बाई फुट त्यति साह्रो युज गर्दैनौँ। ठिक छ। जस्तै एक्जाम्पलमा Did you come here by car है, by car or on foot ठिक छ। अब तिमी कसरी ट्राभल गर्यौ त? कारमा हो कि अन फुट? ठिक छ। बाई कार भयो तर बाई फुट हुँदैन, अन फुट हुन्छ। ठिक छ हो। अब योभन्दा अगाडि बढौँ है। हामीले वी युज बाई टु से अरू मान्छेले अब के गरी काम गर्छ त, कसरी हैन, अझै भन्नुभन्दा कसरी टु से हाउ वी डु अदर थिङ्स। हामीले अरू कामहरू कसरी गर्छौँ त भनेर भन्नको लागि बाईको युज हुन्छ। जस्तै एक्जाम्पलमा हेरौँ। सेन्ड समथिङ बाई पोस्ट। सेन्ड समथिङ बाई पोस्ट अथवा पे बाई कार्ड। त्यस्तै गरी अथवा पे बाई चेक। सिमिलरली डु समथिङ बाई ह्यान्ड। कसरी गर्यो त भन्दाखेरि ह्यान्डले लेखेर अथवा एनिथिङ है बाई ह्यान्ड। हाउ वी डु अदर थिङ्स भन्दाखेरि हामीले बाईको प्रयोग गर्यौँ है। अब एक्जाम्पल त नलेखी कुरै भएन, मैले एक्जाम्पल लेखेँ। क्यान आई पे बाई क्रेडिट कार्ड? क्यान आई पे बाई क्रेडिट कार्ड? क्रेडिट कार्ड क्यान आई पे बाई क्रेडिट कार्ड भनेर भन्यो। ठिक छ। अब हामीले यसमा बाई क्रेडिट कार्ड भन्यौँ तर हामीले बाई क्यास, ठिक छ, बाई क्यास चाहिँ हामीले प्रयोग गर्दैनौँ। नट युजली हामीले बाई क्यास प्रयोग गर्दैनौँ। तर हामीले पे क्यास, ठिक छ, सिम्पली पे क्यास अथवा पे इन क्यास चाहिँ भन्छौँ। तर क्यान आई पे बाई क्यास चाहिँ हामी भन्दैनौँ। के त हाउ वी डु थिङ्स भन्दाखेरि क्रेडिट कार्डबाट क्यान आई पे बाई क्रेडिट कार्ड बाई चाहिँ भन्छौँ। ठिक छ। अब के भन्दाखेरि हामीले प्यासिभ एक्टिभलाई प्यासिभ बनाउँदाखेरि बाई प्रयोग गर्छौँ। हामीलाई थाहा छँदैछ होइन, तपाईँहरूले एक्टिभ प्यासिभ पढ्नु भएको छ भने। वी से समथिङ इज डन बाई
समथिङ इज डन बाई डट यो भनेको प्यासिभ प्यासिभमा हामी युज गर्छौँ बाई है जस्तै इक्जाम्पल ह्याभ यु एभर बिन beaten by a dog? Have you ever been beaten by a dog? Have you ever been beaten by a dog? Similarly, the program was washed by millions of people. The program was watched by millions of people. केमा छ त प्यासिभमा छ अब थोरै कम्पेरिजन जस्तो हेरौँ म दुईटा इक्जाम्पल लेख्छु है ओके द डोर must have been open with a key often with a key यस्तै गरी अर्को एउटा इक्जाम्पल द डोर must have been opened by someone कसैले by someone with a key हेरौँ त माथि the door must have been opened with a key ठिक छ यहाँनिर by a key हुँदैन यो भनेको के हो त हेरौँ त the door must have been opened with a key भनेको somebody used a key to open it हो नि त key to open it भनेर भनेको अब तल the door must have been opened by someone कसैले with a key by someone कसले भन्दा कसैले है by someone by somebody अथवा someone with a key है अब यस्तै गरी हामीले कसैले केही लेखेको छ केही बनाएको छ भनेदेखि चाहिँ अथवा बजाएको छ भनेदेखि बाइको प्रयोग गर्छौँ है जस्तै इक्जाम्पलमा a play by Shakespeare को प्ले Shakespeare यस्तै गरी a painting by Rembrandt यस्तै गरी a novel by पारिजात ठिक छ यसरी हामीले गर्न सक्छौं अब एक्जाम्पल पनि लेखिहालौँ बाई have you read any poems by Shakespeare ठिक छ शेक्सपियरले लेखेको कविता शेक्सपियर नेक्स्ट वान who is this painting by पिकासो भनेर सोधे ठिक छ पिकासोले बनाएको हो भनेर भन्यो रिप्लाईमा आयो I have no idea ठिक छ हामीले यसरी युज गर्न सक्छौं बाई अब यसपछि बाईको मिनिङ अर्को हुन्छ के भन्दाखेरि नेक्स्ट टु अथवा बिसाइड बाई also means next to अथवा beside को पनि मिनिङ लाग्छ बाईले जस्तै एक्जाम्पलमा हेरौँ the light switch is by the door मैले फिगरै बनाएँ ओके यो डोर छ यो चाहिँ घरको पर्खाल छ यहाँनिर छ स्विच ठिक छ भनेको के हो त द लाइट स्विच इज बाई द डोर भनेको डोर सँगै छ डोरको बिसाइडमा छ भनेर भनेको डोर सँगै छ है ओके अर्को एउटा एक्जाम्पल कम एन्ड सिट बाई मी भनेको कम एन्ड सिट नेक्स्ट टु मी भनेर भनेको ठिक छ कम एन्ड सिट बाई मी यो चाहिँ बाई मी भनेको छ
माथि द लाइट स्विच इज बाई द डोर। अब यस्तै गरेर बाईको प्रयोग के अर्को कुन बेला हुन्छ त भन्दाखेरि टु सो डिफरेन्स बिट्विन टु थिङ्स। टु सो डिफरेन्स बिट्विन टु थिङ्स है। हामीले दुईटा कुराको डिफरेन्स सो गर्नको लागि पनि बाई प्रयोग गर्छौँ। जस्तै एक्जाम्पल हेरौँ। ओके, यो एउटा रेस ट्र्याक छ है। यहाँनिर चाहिँ अब राम र श्याम दौडिरहेका छन्। यो को रामले यो भिक्ट्री लाइन क्रस गरिसक्यो। अनि 5 मिटर पर छ श्याम है। 5 मिटर परको छ त श्याम छ। यहाँनिर छ श्याम हो। अब रामले कतिले जित्यो त भन्दाखेरि 5 मिटरले जित्यो नि त। भनेको मतलब डिफरेन्स सो गर्नको लागि राम won the race by 5 meters. राम won the race by 5 meters. ठिक छ। भन्नुको मतलब के हो त? राम won the race by 5 meters भनेको बुझिसक्नुभयो? भनेको he was 5 meters in front of श्याम। श्याम भन्दा 5 मिटर अगाडि छ। ठिक छ। अब यस्तै गरी बाईकै कुरा गरौँ। Claire's salary has increased by 10%. क्लियरको स्यालेरी 10%ले इन्क्रिज भएको छ। 10%। ठिक छ। 10%ले डिफरेन्स के हो त? 10% को है इन्क्रिज भएको हो। हामीले यो गऱ्यौँ र हाम्रो थोरै तलमाथि भएर योभन्दा अगाडिको भिडियोमा छोटो छ, हामीले थोरै त्यसमा पनि कुरा गरेका छौँ। तपाईँले दुवै भिडियो हेर्न सक्नुहुनेछ र अब यसको एक्सर्साइज पनि अर्को भिडियोमा हामी गर्नेछौँ। त्यो भिडियो पनि हेरिदिनु होला अनि तपाईँलाई बाईमा केही पनि अप्ठ्यारो हुने छैन है। त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye. Keep learning. 𝘂𝗁𝘂𝗂. See you on next video. Goodbye.